गरेको छ। सेवा यस अगाडि नै प्रदान गर्दै आइराखेको थियो, तथापि आज भने औपचारिक रूपमा चाहिँ सेवा केन्द्र उद्घाटन गर्दैछ। त्यस कार्यक्रमको म औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू अगाडि आइदिनका लागि अनुरोध गर्छु। म यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय मेघनाथ पौडेलज्यूलाई म कार्यक्रमको अध्यक्षता ग्रहण गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी मैले उद्घोष गरिसकेको छु। यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि खैरनी नगरपालिकाका नगर प्रमुख आदरणीय लालमणि चौधरीज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यसै ओडाका ओडा अध्यक्षज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँलाई मैले देखिराखेको छु। खैरनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष टेकबहादुर थापा छेत्रीज्यूलाई म अगाडि आएर आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी व्यावसायिक संस्थाहरूलाई पनि हामीले यस कार्यक्रममा आमन्त्रण गरेका थियौँ। व्यावसायिक संस्थाहरूमा उद्योग वाणिज्य सङ्घ खैरनीका अध्यक्ष आदरणीय दिपेन श्रेष्ठज्यूलाई म अगाडि आएर अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी हामीले चितवन उद्योग सङ्घ खैरनी इकाइलाई पनि निमन्त्रणा गरेका थियौँ। मैले सो संस्थाका प्रतिनिधिज्यूलाई मैले देखेको छैन। त्यसै गरी हामीले यस कार्यक्रममा नगरमा क्रियाशील राजनैतिक दलहरूलाई पनि आमन्त्रण गरेका थियौँ। नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपालाई हामीले यस कार्यक्रममा आमन्त्रण गरेका थियौँ। तथापि मैले सो पार्टीहरूका कोही प्रतिनिधि देखेको छैन। उहाँहरू आउनुभयो भने म संस्थाका निवर्तमान अध्यक्ष उहाँहरूलाई आसन ग्रहण गराउनेछु। त्यसै गरी अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका निवर्तमान अध्यक्ष एमन भुषालज्यूलाई म अगाडि आएर आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी शुभकामना बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अर्जुन लम्सालज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी समाजसेवी रामप्रसाद कणेलज्यूलाई आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्छु। त्यसै गरी उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई मैले एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गर्नका लागि अनुरोध गरेँ। त्यसै गरी अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई मैले यथास्थानमै आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका शेयर सदस्यज्यूहरू, त्यसै गरी कर्मचारीज्यूहरूलाई पनि मैले यथास्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। हामीले यो कार्यक्रमलाई एकदम छोटो बनाउने प्रयास गरेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई, प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरूलाई खादा लगाएर स्वागत गरिदिनका लागि म यसै संस्थाका कर्मचारीज्यूहरूलाई अनुरोध गर्छु। कृपया अगाडि आएर प्रमुख अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनका लागि अनुरोध गर्छु। यति बेला मैले उपस्थिति देखेको छु। नेकपा माओवादी केन्द्र खैरनी नगर कमिटीका अध्यक्ष रामेश्वर पोखरेलज्यूलाई म अगाडि आएर आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। खादा लगाएर उपस्थित प्रमुख अतिथिज्यूहरूलाई स्वागत गरिदिनका लागि म अनुरोध गर्छु। कार्यक्रमलाई ढिलो नगरिकन खादा लगाउने कार्यक्रम जारी नै रहन्छ। यस बिचमा स्वागत मन्तव्यका लागि म अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष सुरज पौडेलज्यूलाई अनुरोध गर्छु। धन्यवाद। अर्पण बचत ऋण सहकारी संस्था लिमिटेडका शेयर सदस्य स्थानीयवासी दुर्राज खनालज्यूलाई यस अर्पण बचत ऋण सहकारी संस्था लिमिटेडको शेयर सदस्य शाखा सेवा केन्द्र विस्तार कार्यक्रमका सभाध्यक्षज्यू, अर्पण बचत ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष मेघनाथ पौडेलज्यू,
यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस नगरका नगर प्रमुख लालमणि चौधरीज्यू, यस नगरका यस वार्डका वडाध्यक्षज्यू, खैरेन वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिगण, साथै यस कार्यक्रमलाई आफ्नो कार्यक्रम सम्झेर यहाँसम्म पाल्नुहुने यस नगरका स्थानीय बुद्धिजीवी, स्थानीय साथीहरू एवं अर्पण बता ऋण सहकारी संस्था लिमिटेडका पदाधिकारीहरू, कर्मचारीहरू, सेयर सदस्यज्यूहरू र यस कार्यक्रमलाई विभिन्न माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म अर्पण बचत ऋण सहकारी संस्था लिमिटेड तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। विशेष गरी अर्पण सबैका लागि सधैँका लागि भन्ने एउटा मूल मन्त्रका साथ हामीले 2067 सालमा रत्नगर बकुलर चोकमा रत्नगर 1 बकुलर चोकमा स्थापना गरेको यस सहकारी संस्थाले आज हामी फड्को मार्दै यस खैरेन नगरमा आइपुगेको म जानकारी गराउन चाहन्छु। हुन त हाम्रो थोरै अगाडिदेखि नै यतापट्टि आउने एउटा सोच थियो, तैपनि हामी हाम्रो संस्थालाई व्यवस्थित र मजबुत बनाउँदै लैजाँदाखेरि चाहिँ बल्ल हामी यस क्षेत्रमा आउन पाइरहेका छौँ र यहाँ रहेका हाम्रा सम्पूर्ण सेयर सदस्यहरू र यस क्षेत्रका बासिन्दाहरूको एउटा विशेष आग्रहलाई पनि हामीले यस क्षेत्रमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले सेवा केन्द्र विस्तार गर्न गइरहेको म जानकारी गराउन चाहन्छु। र म यहाँ रहनुहुने र यस क्षेत्रमा रहेर आफ्नो सेवा प्रदान गर्नुहुने सम्पूर्ण सहकारीहरू र सहकारी सञ्जालहरू सम्पूर्णमा हामी हातमा हात मिलाएर अगाडि बढ्न चाहन्छौँ। साथै म यस खैरेन नगरपालिकामा रहेर हामीले हाम्रो सेवा केन्द्र विस्तार गरिरहँदाखेरि हामीले दिने आफ्ना सेवाहरूमा चुस्त दुरुस्त र एउटा पारदर्शी तरिकाले हामी अगाडि बढाउने प्रणका साथ हामीले हाम्रो यस शाखालाई चाहिँ सेवा केन्द्र विस्तार गर्न गइरहेको जानकारी गराउँदै यस सेवा केन्द्र र यस कार्यक्रममा आज हामीलाई विशेष रूपमा सहभागी रही प्रमुख आतिथ्यताको अतिथिकरण गर्नुहुने नगर प्रमुख लगायत सम्पूर्ण अतिथिहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यहाँहरूको अमूल्य सहयोग सुझाव र यहाँहरूको एउटा मार्गदर्शकले नै हामीले हाम्रो संस्थालाई अगाडि बढाउन सक्छौँ भन्ने ध्येयका साथ हामी यहाँहरूको सहयोगको लागि अपेक्षित रहँदै फेरि पनि सम्पूर्णलाई हार्दिक सुस्वागतम भन्दै बिदा हुन्छु। नमस्कार। धन्यवाद छ उपाध्यक्षज्यूलाई स्वागत मन्तव्यका लागि। हामी यो स्टेजको कार्यक्रम सम्पन्न गरेर सेवा केन्द्रको उद्घाटन गर्नेछौँ। समयको पाबन्दीलाई मध्यनजर गरेर हामी शुभकामना मन्तव्य यहाँ लिन्छौँ। यो कार्यक्रम औपचारिक रूपमा यहाँ समापन गरे तापनि रिबन काटेपछि हाम्रो आधिकारिक रूपमा समापन हुनेछ। यसबिचमा शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि म नेकपा माओवादी केन्द्र खैरेनी नगर कमिटीका अध्यक्ष रामेश्वर पोखरेलज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्छु। हस् त, धन्यवाद ध्रुवजी। यो अर्पण बचत तथा ऋण सहकारी संस्थाले वर्षाको यो सेवा केन्द्र समुद्घाटन कार्यक्रमका आदरणीय सभाध्यक्ष तथा अर्पण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण अर्पण बचत तथा ऋण सहकारी संस्थाका सेयर सदस्य, कर्मचारी, सबै मित्रहरूमा म अभिवादन टक्राउन चाहन्छु। आज थुप्रै बजारमा रहेका सहकारीहरूको भिडमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको अर्पण बचत तथा ऋण सहकारी संस्था हाम्रो बजार पर्सा बजारमा उसले सेवा विस्तार गरिरहेको छ। हामी यस मानेमा खुसी व्यक्त गर्न लागिरहेका छौँ। धेरै कुराहरू सिक्नुपर्ने छ। हामी धेरै सहकारीहरूको भिड छ पर्सा बजारमा। यो बजार क्षेत्रमा मात्रै हामीले गन्ती गर्ने हो भने थुप्रै सहकारीहरूले सेवा दिँदै आउनुभएको छ। मैले यहाँ यो भिडमा अर्को एउटा संस्था जसले आफ्नो एउटा राम्रो पहिचान कमाइसकेको छ र थुप्रै बजारमा उसले आफ्नो खालको एउटा छुट्टै पहिचान कमाएर थुप्रै कामहरू गर्दै बचत र ऋणको क्षेत्रमा र अन्य सामाजिक क्षेत्रहरूमा पनि मैले सुन्दैछु। अर्पण रेडियो पनि सायद यही संस्थाको हुनुपर्छ जस्तो लाग्छ। थुप्रै काम गरिसकेको एउटा संस्थाबाट अरू संस्थाहरूले धेरै सिक्नुपर्ने छ। म पनि एउटा कुनै संस्थाको अध्यक्ष पनि हुँ। हामी सँगै छौँ, सँगै मिलेर सहकार्य गर्ने प्रण पनि गर्छु म आज यो कार्यक्रममा।
तर सहकारी साँच्चै सहकारी बनाएर लान जरुरी छ। मलाई चाहिँ त्यो खड्किरहेको छ। अहिले थुप्रै सहकारीहरू छन् यहाँ, अहिले नयाँ धेरै सहकारी स्थापना भएका छन्। ती सहकारीहरू आफ्ना सहकारी नियम र कानुनमा चलिरहेको अवस्था अहिले छैन। अहिले ऐन अन्तर्गत पनि थुप्रै सहकारीहरू चलिरहेको छैन। हामी सहकारी कर्मीहरूले यो सहकारीहरूलाई साँच्चै सहकारीको नियम र कानुन अन्तर्गत कसरी ढाल्ने, साँच्चै सहकारी कसरी बनाउने, हामीलाई धेरै आरोप आउने गर्छ। सहकारी एउटा छुट्टै खालको साहु हो। यसले ऋण दिन्छ, चर्को ब्याजमा ऋण लगानी गर्छ र यसले आफ्नो खालको छुट्टै खालको शोषण गरिरहेको छ। यो नचिनिदो खालको नजानिदो खालको एउटा साहु हो। बरु व्यक्तिगत रूपमा साहु सोझै घरमा आउँछ, यो सोझै घरमा पनि आउँदैन। यसले थुप्रै खालका चाहिँ समस्याहरू सृजना गर्छ भन्ने खालको अभाव फैलिरहेको छ। अहिले समाजमा कतिपय सहकारीहरूको बिचमा समस्या छ। कतिपय सहकारीहरू आज टाट उल्टिने स्थितिमा छ। ऋण लगानीको क्षेत्रमा ऋण लगानी गर्दै गयो, उठानीहरू कम छ। बचत सङ्कलनको क्षेत्रमा त्यही समस्या छ। त्यसैले अब हामी सहकारी कर्मीहरू पनि नयाँ र फरक ढङ्गले हिँड्न जरुरी छ। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। साँच्चै सहकारी बनेर अगाडि बढ्न जरुरी छ। मित्रहरू, मैले यहाँ मेयर साहब यहीँ हुनुहुन्छ। विगतमा मैले भन्ने गर्थेँ, सहकारीहरूको एउटा मापदण्ड पुरा नगरिकन हामीले धेरै सहकारीहरूलाई दर्ता प्रोसेसबाट खुला गऱ्यौँ। आज बजारमा च्याउ पलाए जत्तिकै सहकारीहरू छन्। थुप्रै सहकारीबाट चाहिँ पीडा भएका मान्छेहरूको दिनौँ गुनासाहरू हाम्रो पार्टीगत रूपमा पनि आउने गरेको छ। 25% घुमाउरा ब्याजहरू लिएर यहाँका थुप्रै साना व्यापारीहरू मर्कामा परेका गुनासाहरू पनि हामीसँग धेरै आइरहेका छन्। यो क्षेत्रबाट हामी सहकारी कर्मीहरू जोगिनुपर्ने हुन्छ। त्यसैले अर्पण साँच्चै यो अर्पण बनेर यहाँ आइरहेको छ र उसँग धेरै कुराहरू मैले देख्छु। नारायणगढको अरू संस्थाहरू पनि यहाँ सेवा क्षेत्र खोलेर यो बजारमा आइरहेको छन्। यो एउटा विस्तारित बजार हो। यो आफ्नै खालको नयाँ विकासमा अगाडि बढिरहेको बजार विस्तार हुँदै गएको, आर्थिक क्षेत्र फराकिलो बनाउँदै गएको यो क्षेत्रमा थुप्रै वित्तीय संस्थाहरूको आकर्षण हुनु स्वाभाविक छ। त्यसैले अर्पणले पनि सायद यो ठाउँलाई एउटा आफ्नो कार्यक्षेत्र विस्तार गर्ने उर्वर भूमि देख्यो। हामी धन्यवाद दिन चाहन्छौँ र मिलेर सँगै काम गर्ने र पार्टीको तर्फबाट पनि वास्तवमा हामीले रचनात्मक सहयोगहरू गर्दै यहाँका सहकारीहरू, यहाँका वित्तीय सङ्घ संस्थाहरूलाई साँच्चै जनमुखी बन्दै, व्यापारमुखी बन्दै, उत्पादनमुखी बन्दै अगाडि बढ्न प्रेरणा मिलोस् र हामी पनि सहयोग गर्न तयार छौँ भन्दै मैले लामो कुरा यहाँ राख्दिनँ। हस् त, धन्यवाद। धन्यवाद छ। नेकपा माओवादी केन्द्र खैरिन नगर कमिटीका अध्यक्षज्यूलाई। उहाँले निकै महत्त्वपूर्ण सुझाव पनि दिनुभएको छ। त्यही सुझाव अनुसार नै अर्पण अगाडि बढ्ने हामी प्रतिबद्धता पनि जाहेर गर्छौँ। छोटो शुभकामना मन्तव्यका लागि म उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्ष दिपेन श्रेष्ठज्यूलाई अनुरोध गर्छु। धन्यवाद ध्रुवजी। यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 50 सेवा केन्द्र समुद्घाटन कार्यक्रमका सभापति, यसै सहकारीका अध्यक्ष मेघनाथज्यू, प्रमुख अतिथि खैरेनी नगरपालिका नगर प्रमुख श्री लालमणि चौधरीज्यू, अतिथि विशिष्ट अतिथि वडा नम्बर 8 का वडा अध्यक्ष टेकबहादुर थापाज्यू, शुभकामना बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अर्जुन लम्सालज्यू, नेकपा माओवादी का नगर सभापति रामेश्वर पोखरेलज्यू, अर्पण बचत तथा ऋण सहकारी संस्था पूर्व अध्यक्ष एमन विशालज्यू, यस अर्पण बचत तथा ऋण सहकारीका शेयर सदस्य महानुभावहरू, कर्मचारी भाइ बहिनीहरू र अन्य उपस्थित मान्यजनहरूमा दिपेन श्रेष्ठ उद्योग वाणिज्य सङ्घ खैरेनीको अध्यक्षको हैसियतले यहाँहरूलाई बिहानीको नमस्कार छ। साँच्चै पर्सा बजारमा भन्दा पनि नेपालभरि नै अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको खाँचो महसुस भएको देखिएको छ। अहिलेको अवस्थामा ब्याङ्कहरूले ऋण लगानी गर्न नसक्ने अवस्था आइरहेको छ र ब्याङ्कहरूको लिक्विडिटी कम भएर कुनै पनि ब्याङ्कले ऋण प्रवाह नगरेको अवस्थामा हामीलाई सानो सानो रकम भए पनि यस सहकारी मार्फत व्यवसायहरूलाई आफ्नो व्यवसाय विस्तारको लागि, उत्थानको लागि यस सहकारीहरूले केही हदसम्म भए पनि त्यो पुर्याएको मैले देखेको छु।
यसको लागि सम्पूर्ण सहकारीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र आजको दिनमा यस उद्घाटन समारोहमा खैरेनी क्षेत्रलाई नै प्राथमिकताका साथ राखेर यो अर्पण बचत तथा ऋण सहकारी संस्था यहाँ सेवा केन्द्र विस्तार गर्नुभएकोमा यहाँको सेवा केन्द्रको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद छ। निकै छोटो र सारगर्भिक मन्तव्यका लागि म कार्यक्रमलाई छुट्याउँदै कार्यक्रमका विशिष्ट अतिथि खैरेनी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष टेक बहादुर थापा छेत्रीज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अर्पण बचत तथा ऋण सहकारी संस्थाको आज पर्सा शाखामा उद्घाटन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि खैरेनी नगरपालिकाका नगर प्रमुख लालमणि चौधरीज्यू, यसै गरी उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्ष दिपेन श्रेष्ठज्यू, नेकपा माओवादी केन्द्रका खैरेनीका अध्यक्ष रामेश्वर पोखरेलज्यू, यसै गरी शुभकामना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अर्जुन लम्सालज्यू, यसै गरी यस संस्थाका निवर्तमान अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित शेयर धनी महानुभावहरू साथै यस संस्थाका पदाधिकारी तथा कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, आज जुन यो संस्था हाम्रो यो ठाउँमा आएर आज उद्घाटन कार्यक्रम गरिरहँदाखेरि तपाईहरू र हामी सहकार्य गरेर मिलेर आफूले जानेका कुराहरू चाहिँ सेयर गरेर अगाडि बढ्ने बाचाका साथ यहाँहरूको भविष्य उज्जवल रहोस् भन्दै शुभकामना दिँदै म धेरै व्याख्या विश्लेषणपट्टि नलागी यसलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त, जय सहकारी। धेरै धेरै धन्यवाद छ। खासमा शुभकामना यस्तै हुनुपर्ने हो। अब हामी अन्तिम क्षणमा छौँ। मैले उद्घोष गरिसकेको छु। हामी यो स्टेजको कार्यक्रम सम्पन्न गरेर हामी हाम्रो आजको मुख्य विषयवस्तु हाम्रो सेवा केन्द्रको उद्घाटन गर्नेछौँ। कार्यक्रमको प्रमुख अतिथि खैरेनी नगरपालिकाका नगर प्रमुख आदरणीय लालमणि चौधरीज्यूलाई अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो सेवा केन्द्र उद्घाटनको अवसरमा आफ्ना शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक वर्ग कुमार भाइ। आज अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो पर्सा सेवा केन्द्र उद्घाटन समारोहका सभापति एवं अर्पण सहकारीका आदरणीय अध्यक्षज्यू, आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने खैरेनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू लगायत ड्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण मेरा आदरणीय अतिथिगणहरू, सहकारीका सम्पूर्ण शेर सदस्य, मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस सहकारीका कर्मचारी भाइ बहिनीहरू र पत्रकार बन्धुहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र समग्र नगरको तर्फबाट यहाँहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आज अत्यन्त खुसी छु। खुसी यस अर्थमा छु कि यो रत्ननगरमा लामो समयदेखि आफ्नो गतिविधि सञ्चालन गर्दै आएको एउटा उच्च कोटिको सहकारी संस्थाले आफ्नो सेवा अब खैरेनी नगरपालिकामा पनि प्रवाह गर्दैछ। अब यहाँका नागरिकले थप आर्थिक कारोबारको सेवा र सुविधा पाउनेछन् भन्ने मैले विश्वास लिएको छु। त्यसैले म आज खुसी छु। निश्चय पनि पूर्वोक्त साथीहरूले धेरै कुरा राख्नुभयो। सहकारीहरू आफैमा आफ्नो चाहिँ ऐन नियम कानुन, आफ्नो चाहिँ कार्यविधि, यो सबैभित्र चल्न सक्यो भने त्यो व्यवस्थित रहन्छ। यदि त्यो सबै नियम कानुन कार्यविधिभित्र रहेर चल्न सकिएन भने
त्यसले भोलि विविध किसिमका समस्याहरू निम्त्याउन सक्छ। त्यसले गर्दा सहकारी पनि आफै जटिलतामा फस्न सक्छ भने त्यसबाट सेवा ग्रहण गर्ने चाहिँ सेवाग्राहीहरू पनि ठुलो समस्यामा पर्न सक्छ। सहकारी भनेको वास्तवमा मलाई के लाग्छ भने एक आपसमा मिलेर सहकार्य गरेर थोरै थोरै रकम जम्मा गरेर त्यसलाई एउटा ठुलो पुँजी बनाएर आफै चल्ने एउटा चाहिँ संस्था हो। तर मैले देख्ने गर्छु सहकारीहरू अस्वस्थ प्रतिस्पर्धामा बचत सङ्कलन गर्ने र त्यो बचतलाई चाहिँ आफ्नो सहकारीको सदस्यभन्दा बाहिर पनि लगानी गर्ने। जब यो कुरामा सहकारी अगाडि बढ्छ तब यो समस्यामा पर्न सक्छ भन्ने एउटा सम्भावना चाहिँ रहन सक्छ। त्यसैले मैले सहकारीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू अस्वस्थ प्रतिस्पर्धामा अगाडि नबढ्नुहोस्, आफ्नो पुँजीलाई बढाउँदै जानुहोस् र आफ्नो सहकारीका सदस्यहरूलाई विभिन्न आफ्नो चाहिँ आर्थिक गतिविधिमा अगाडि बढाउनुहोस्। त्यसो भएपछि सहकारीको सदस्यको आर्थिक वृद्धि पनि हुने। जब सहकारीको सदस्यको आर्थिक वृद्धि हुन्छ, समृद्धि हुन्छ, त्यो सहकारी आफै समृद्ध हुँदै जान्छ। मैले सानो उदाहरण मात्रै राखेँ। म पनि एउटा सहकारीको सदस्य छु। सयपत्री सहकारीको चाहिँ म संस्थापक सदस्य हुँ। हामी प्रत्येक महिना 2000 रुपियाँ जम्मा गर्छौँ र आज एउटा सदस्यको पुँजी झन्डै 5 लाख रुपियाँको हाराहारीमा पुगेको छ। अब भन्नुहोस् 400 सदस्यको 5 लाखको दरले जोड्ने भने 20 करोड पुँजी त आफ्नो हो नि। त्यो 20 करोड पुँजी हामी त्यही भित्र सदस्यहरूलाई लगानी गर्दै गयौँ भने हामीलाई पैसा त त्यही पुग्छ। अनि कहीँ प्रतिस्पर्धा गर्नु परेन, कहीँ जोखिम चाहिँ निम्त्याउनु परेन। अब कल्पना गरौँ हामी अब 10 वर्ष बचत गऱ्यौँ भने अर्को 5 लाख थपिन्छ एउटाको भने सदस्य सङ्ख्या पनि बढ्छ भने 1 अरब रुपियाँ पुग्न सक्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यसले गर्दाखेरि मैले सहकारीका सञ्चालक साथीहरूलाई विनम्र साथ अनुरोध गर्न चाहन्छु, तपाईहरू प्रतिस्पर्धामा लाग्ने होइन, हामी बिस्तारै आफ्नो पुँजीलाई वृद्धि गर्दै जाने हो। त्यो वृद्धि हुँदै गएको पुँजीलाई आफ्नो सहकारीभित्रका सदस्यलाई लगानी गर्दै जाने हो। यो कालान्तरमा यो ठुलो हुने हो। मैले भन्ने गरेको छु सहकारी संस्था भनेको मैले एउटा चौतारामा रोपेको बिरुवाले रोपेकै दिनदेखि छहारी दिन सक्दैन। तर त्यो चौतारीमा रोपेको बिरुवालाई हामी मलजल गर्दै गयौँ, पानी हाल्दै गयौँ, त्यसको चाहिँ गोडमेल गर्दै गयौँ भने त्यसले 10 वर्षपछि थोरै मान्छेलाई छहारी दिन सक्ला। त्यसले 20 वर्षपछि 50औं मान्छेलाई छहारी दिन सक्ला भने सहकारी पनि त्यही हो। आज हामी सुरु गर्ने हो, त्यसको प्रतिफल भनेको हामी 20 वर्ष 30 वर्षको हिसाब र मैले धेरै साथीलाई भन्ने गरेको छु। अहिले हाम्रो समाजमा धेरै हेर्ने गर्छौँ, परिवारमा छोरा बुहारी छोराछोरी विदेश गएका छन्। अब घरमा बुढाबुढी मात्रै छन्। अब ती बुढाबुढीले वास्तवमा नियमित बचत गर्दै गयो भने अब बुढेसकालमा त्यो बुढाबुढी दम्पतिलाई हेर्ने भनेको सहकारी नै हो। त्यसैले मैले सबैलाई आग्रह गर्न चाहन्छु, हामी सबैजना कुनै न कुनै सहकारीमा आबद्ध हुन जरुरी छ। हामी नियमित रूपमा बचत गर्न जरुरी छ र नियमित रूपमा बचत गरेको रकमले कालान्तरमा हामीलाई चाहिँ सुरक्षित गर्छ भन्ने कुरा यहाँहरूको बिचमा मैले राख्दै, साँच्चै नै पर्सा बजार, हाम्रो खैरी नगरपालिका पर्सा बजार आर्थिक गतिविधिमा द्रुत गतिमा अगाडि बढ्दैछ। यहाँ दर्जनौं क श्रेणीका ब्याङ्कहरू स्थापित भइसकेका छन्। दर्जनौं यहाँ चाहिँ सहकारी संस्थाहरू ख वर्ग ग वर्गका ब्याङ्कहरू यहाँ चाहिँ आइरहेका छन्, काम गरिरहेका छन्। मैले यहाँलाई जानकारी गराउँ, अब तत्काल यो खैरेनी बजारमा पर्सा बजारमा एउटा राष्ट्रिय वाणिज्य बैङ्क पनि आउँदैछ। हाम्रो 6 महिनाको अथक प्रयासमा राष्ट्रिय वाणिज्य बैङ्क आउने तयारी भइसकेको छ। त्यसले कार्यालय सञ्चालन गर्नको लागि कोठा भाडाको सूचना पनि निकालिसकेको छ। मलाई लाग्छ त्यस्तो चाहिँ उपयुक्त घर हुने साथीहरूले त्यसमा चाहिँ निवेदन हाल्नु होला। चाँडै नै यो पर्सा बजारमा अब राष्ट्रिय वाणिज्य बैङ्क पनि आउँदैछ। यो गर्दा अब यो बजारमा राष्ट्रिय वाणिज्य बैङ्क हुन्छ, नेपाल बैङ्क हुन्छ, कृषि विकास बैङ्क, सरकारी बैङ्कहरू सबै स्थापित भएको ठाउँ यो हुँदैछ। त्यसले गर्दाखेरि तपाईहरूको पनि यो संस्थाले स्वस्थ रूपमा प्रतिस्पर्धा नगरिकन आफ्नो सेवालाई राम्रो गर्नुस्, जनतालाई सेवा दिनुस्,
यहाँका जनताको आर्थिक समृद्धिको लागि तपाईँले टेउ पुर्याउनुहोस् भन्ने यहाँहरूलाई मैले शुभकामना व्यक्त गर्दै तपाईँको सहकारीको उत्तरोत्तर सेवाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। र अन्तमा फेरि पनि मैले आज मलाई प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गरेर मेरा भावना र विचारहरू अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो, अर्पण सहकारीका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ। निकै नै महत्त्वपूर्ण भनाइका साथ आफ्ना शुभकामना मन्तव्य व्यक्त गर्नुभएकोमा कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका नगर प्रमुख लालमणि चौधरीज्यूलाई हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। उपस्थित अतिथि, विशिष्ट अतिथि, त्यसै गरी प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान कार्यक्रममा सहयोग गरिदिनको लागि म संस्थाका उपाध्यक्षज्यूलाई अनुरोध गर्छु। समाजसेवी रामप्रसाद कणेलज्यूलाई म मायाको चिनो प्रदान गरिदिनको लागि संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्छु। रामप्रसाद कणेलज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। त्यसै गरी पत्र सेवा केन्द्रको व्यवस्थापनको संयोजक को त्यसै गरी शुभकामना बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अर्जुन लम्सालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। त्यसै गरी नेकपा माओवादी केन्द्र खैरेनी नगर कमिटीका अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। त्यसै गरी संस्थाका निवर्तमान अध्यक्ष एमन भूषालज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनको लागि म अनुरोध गर्छु। त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथिका रूपमा रहनुभएका उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्ष दिपेन श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिनको लागि र ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि खैरेनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष टेकबहादुर थापा छेत्रीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका नगर प्रमुख लालमणि चौधरीज्यूलाई मायाको चिनो प्रदान गरिदिनका लागि र ग्रहण गरिदिनका लागि नगर प्रमुखज्यूलाई अनुरोध गर्छु। हुन्छ, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। मैले अगाडि नै उद्घोष गरिसकेको छु। हामी यो कार्यक्रम औपचारिक कार्यक्रमलाई समापन गरेर रिबन काटेर हाम्रो सेवा केन्द्रको उद्घाटन गर्नेछौँ। कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै यो औपचारिक कार्यक्रमलाई समापन गरेर हाम्रो रिबन काट्ने कार्यक्रमलाई चाहिँ त्यसपछि सम्पन्न हुनेछ भन्ने चाहिँ आफ्ना शब्दमा उच्चारण गरिदिएर चाहिँ यो स्टेजको कार्यक्रम समापन गरिदिनको लागि म कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका अर्पण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मेघनाथ पौडेलज्यूलाई अनुरोध गर्छु र म कार्यक्रम सञ्चालक ध्रुवराज खनाल यसै संस्थाको शेयर सदस्य पनि हुँ। यो आजको कार्यक्रमको सञ्चालकको रूपमा मैले भूमिका निर्वाह गरेँ। केही त्रुटि भएको भए म क्षमा पनि चाहन्छु र यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्छु। धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका मेयरज्यू, खैरेनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, खैरेनी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नगर अध्यक्षज्यू, त्यस्तै हाम्रो संस्थाका निवर्तमान अध्यक्षज्यू, हाम्रो खैरेनीका सहकारीका एकजना अतिथिज्यू, यहाँ उपस्थित अतिथि, अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण शेयर सदस्य तथा खैरेनी नगरपालिकाका सम्पूर्ण जनसमुदायहरू, पत्रकार मित्रहरू, हाम्रा शेयर सदस्यहरू लगायतलाई अर्पण बचत तथा ऋण सहकारी संस्थाको यस उद्घाटन कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँ
अर्पण बचत तथा ऋण सहकारी संस्थाको उद्घाटन कार्यक्रम गरिरहँदा यहाँहरू हाम्रो कार्यक्रमलाई यहाँका सरकारका प्रतिनिधिहरू, सहकारीका प्रतिनिधिहरू, राजनैतिक दलका प्रतिनिधि तथा प्रमुखज्यूहरू, उद्योग वाणिज्यका प्रतिनिधिहरू आएर शुभकामना दिइरहँदा हामीलाई एउटा आजको क्षण एउटा ऐतिहासिक बनाइदिनु भएको छ र मेयरज्यूले भने जस्तै निर्देशन दिए चाहिँ हामी अर्पण बचत तथा ऋण सहकारी संस्थालाई नीति, विधि र प्रविधि मैत्री बनाएर यहाँ कार्यक्रम गर्नेछौँ र सहकारीमा प्रतिस्पर्धा त छ, हामी अस्वस्थ प्रतिस्पर्धा नगर्ने प्रतिबद्धताका साथ हामी यहाँ सहकारीलाई सहकारी झैँ चलाउने गरी र स्वस्थ प्रतिस्पर्धा गरेर नै यहाँका सेयर सदस्यहरूलाई हामी लाभान्वित गर्नको लागि, सेवा दिनका लागि यहाँ आएका छौँ। यसभन्दा पहिले नै सेयर सदस्यहरू हुनुभएका खैरेनी नगरपालिकाका 300 भन्दा केही बढी सेयर सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई सेवा दिनको लागि र नयाँ सेयर सदस्यहरू वृद्धि गर्नका लागि हामीले यो ठाउँ छनौट गरेका छौँ। त्यसैले यहाँ हामी नयाँ आएका होइनौँ, हाम्रा पुराना सेयर सदस्यलाई सेवा दिनका लागि आएको कुरा यहाँहरूलाई जानकारी गराउँदै फेरि पनि यो खैरेनी पूर्व चितवनको मुटुको रूपमा विकसित हुँदै रहेको खैरेनीमा हामी सहकारीलाई सहकारी झैँ चलाउन, यहाँको व्यवसायमा लगानी गर्न र यहाँका व्यवसायीहरूले दिनभरि व्यवसाय गरेको रुपैयाँ आर्थिक साँझ आएर हाम्रो सहकारीमा जम्मा गर्नुहोस्, बिहान लिएर जानुहोस्, तपाईँको पैसा पनि सुरक्षित हुन्छ, बिहान लाँदा रातभरि तपाईँ घर बस्ने पैसाको ब्याज पनि दिन्छौँ। हामी यो सचेतना जगाउन पनि आएका छौँ। यहाँका सेयर सदस्यहरू मध्ये एकजना सेयर सदस्यलाई पनि, हाम्रो सेयर सदस्य बन्नुभएका एकजना सेयर सदस्यलाई हामीले सफल व्यवसाय बनाउनका लागि ऋण दिन सक्यौँ भने, एकजनाको मात्रै व्यवसाय परिवर्तन गर्न सक्यौँ भने पनि हामी आफूलाई धन्य सम्झिनेछौँ। हामी एउटा गरिबको विद्यार्थीले पनि यहाँ हामी अध्ययनका लागि विद्यार्थीलाई पनि ऋण दिने गर्छौँ। त्यसरी हामीले दिएको पैसाले कुनै एउटा विद्यार्थीले उच्च शिक्षा हासिल गर्यो भने पनि हामी धन्य हुनेछौँ। हामी त्यो अभियानमा छौँ। हामी यहाँका बैङ्कसँग हाम्रो प्रतिस्पर्धा छ, सोझो प्रतिस्पर्धा। हामी यहाँ सहकारी बिच सहकार्य गर्नेछौँ र बैङ्कसँग प्रतिस्पर्धा गर्नेछौँ। हामी बैङ्कले जस्तै ऋण दिनेछौँ, बैङ्कले भन्दा तपाईँले राखेको बचतमा बढी ब्याज दिनेछौँ। त्यसैले हामी बैङ्कसँग प्रतिस्पर्धा गर्दछौँ। आर्थिक रूपमा भन्नुपर्दा हामी तपाईँहरूले राखेको रुपैयाँको सुरक्षाको ग्यारेन्टी र बैङ्कहरूले भन्दा बढी मुनाफा दिने गरी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसैले सहकारीलाई सहकारी जस्तो र यहाँका सेयर सदस्यलाई सहकारीको मालिक जस्तो व्यवहार गर्नेछौँ र हामी सेवा गर्न आएका छौँ। हामी सबैलाई शुभकामना दिनुभयो। वडा नम्बर 8 को वडा अध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूको वडामा हामी आएका छौँ। हामी आफूलाई तपाईँहरू पनि सहकारी कर्मी हुनुहुन्छ, अग्रज सहकारी कर्मीहरू हुनुहुन्छ। हामीलाई थाहा छ यहाँका प्रत्येक मञ्चमा आएका हाम्रा अतिथिहरू अग्रज सहकारी कर्मी हुनुहुन्छ। त्यसैले तपाईँहरूको निर्देशन र सहकारी अनुसार सहकारी चलाउने प्रतिबद्धता पनि अर्पण बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट गर्दै यहाँहरूकै यो नेपाल सरकारको नीति अनुसार, खैरेनी नगरपालिकाको नीति विधि अनुसार र अहिले संसारको 21औं शताब्दीको नीति विधि र प्रविधि अनुसार हाम्रा सेयर सदस्यहरूलाई सेवा दिने उद्देश्यले हामीले यहाँ सेवा केन्द्र स्थापना गरेका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा हामीले भित्र अफिस उद्घाटन गरेको कार्यक्रम बाहेक त्यो बाहिरको औपचारिक कार्यक्रममा तपाईँहरूलाई पुनः संस्थाको तर्फबाट मुरी धन्यवाद र तपाईँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै आजको यो उद्घाटन सत्र यही समापन भएको जानकारी गराउनुहुन्छ। धन्यवाद। त्यसलाई उता राख। यो
अब हामी सहकारीको चाहिँ औपचारिक उद्घाटनको मुख्य फेजमा छौँ। मेयर साहबलाई त पुरै हिमपात भयो। कर्मचारी भित्रबाट बोलाउनु। दिन लगाऊ क्या शुभकामना छ। हस् मेयर साहब, धेरै धेरै धन्यवाद आइदिनु भयो। बजाउँ अध्यक्ष, हामी त हिँड्ने बेला भयो अब। ड्युटी जाने बेला भयो। मलाई भन्दा अध्यक्षज्यू आज यति ल के गरे हो के खै त पुरा मान्छे गइसक्यो अगाडि। बोल्नै नपरोस् न है। जाउँ भित्र भिजिट गरौँ। हेलो, मयाको चिनो पाएर मक्ख सरलाई